नमस्कार भाइ बहिनीहरू, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामीहरू चाहिँ आज क्लास 4 को माई सोसियल स्टडिज एन्ड क्रिएटिभ आर्ट्स पढ्छौँ। आज चाहिँ हामीहरू युनिट 4 स्टार्ट गर्न जाँदैछौँ भाइ बहिनीहरू। युनिट 4 मा हजुरहरूले देख्न सक्नुहुन्छ सिभिक अवेरनेस रहेको छ, जसलाई हामीहरूले नेपालीमा नागरिक जागरुकता भन्छौँ। यो भिडियोमा चाहिँ हामीहरूले म्याक्सिमम 3 वटा सब टपिक्सहरू चाहिँ कभर गर्ने ट्राई गर्छौँ। फर्स्टमा रहेको छ आवर राइट्स, हाम्रो अधिकार, अनि सेकेन्डमा रहेको छ पार्टिसिपेसन अफ चिल्ड्रेन, एन्ड थर्डमा रहेको छ नेचुरल रिसोर्सेस। हामीहरू चाहिँ यी 3 वटा सब टपिकहरू चाहिँ कभर गर्ने ट्राई गर्छौँ। सुरुमा रहेको छ आवर राइट्स। हामीहरू अब स्टार्ट गरौँ है त। सुनिता रिड्स इन ग्रेड 4. सी हैज फ्रेन्ड्स लाइक दोर्जे, मुनिया एन्ड आलम। सुनिताले चाहिँ क्लास 4 मा ग्रेड 4 मा पढ्ने रहेछन् र उनका साथीहरू चाहिँ दोर्जे, मुनिया र आलम रहेछन्। दे टुक इन्फर्मेसन अबाउट चिल्ड्रेन्स एन्ड वुमेन्स राइट्स फ्रम सोसियल स्टडिज टिचर। अनि सुनिता, दोर्जे, मुनिया र आलमले चाहिँ बाल अधिकार र महिला अधिकारको बारेमा चाहिँ आफ्नो सोसियल स्टडिज टिचरबाट इन्फर्मेसन लिए रहेछन्। सुनिता: नमस्कार मिस, वी हेभ कम टु मिट यु। नमस्कार मिस, हामीहरू चाहिँ आज हजुरहरूलाई भेट्न आएको छौँ। टिचर: हाउ क्यान आई हेल्प यु? ओके, दोर्जे, मुनिया एन्ड आलम आर हियर। मैले तिमीहरूलाई कसरी सहयोग गर्न सक्छु? यहाँ दोर्जे, मुनिया र आलम पनि रहेका रहेछन्। सुनिता: फ्रम पिपल वी हर्ड द्याट चिल्ड्रेन हेभ राइट्स। मानिसहरूबाट चाहिँ हामीहरूले बालबालिकाको अधिकार हुन्छ भनेको सुनिरहेका छौँ। वी हेभ नो आइडिया अबाउट इट। तर हामीहरूसँग यसको बारेमा कुनै पनि जानकारी रहेको छैन, आइडिया नै छैन मिस। वी वान्ट यु टु टेल अस अ लिटल अबाउट इट। त्यसकारण हामीहरूलाई हजुरले केही भन्नुहुन्छ कि भन्ने आशा गरेका छौँ भन्दै सुनिताले चाहिँ आफ्नो मिसलाई भन्दै छिन् यहाँ। टिचर: स्योर, अल थिङ्स निडेड फर अ लाइफ विथ डिग्निटी आर कल्ड चिल्ड्रेन्स राइट। चिल्ड्रेन्स राइट भनेको चाहिँ अब एउटा मान्छेलाई बाँच्नको लागि डिग्निटी जति डिग्निटी, फ्रिडमहरू चाहिन्छ नि, त्यसलाई नै हामीहरू चिल्ड्रेन्स राइट भन्छौँ कि। जस्तै हामीहरूलाई अब राइट टु एजुकेसन भयो, एजुकेसन चाहियो, हामीहरूलाई खाना चाहियो, सेल्टर चाहियो, हो त्यो कुराहरू पाउनु नै हाम्रो अधिकार हो भन्न चाहिँ यहाँ टिचरले चाहिँ सुनिताहरूलाई भन्दै हुनुहुन्छ। फर इक्जाम्पल, यु हेभ राइट्स टु न्युट्रिसियस फुड टु सर्भाइभ, हेल्थ सर्भिस एन्ड क्वालिटी एजुकेसन फर यर डेभलपमेन्ट। यसको लागि इक्जाम्पलमा चाहिँ हामीहरू खानको लागि भन्दा पनि बाँच्नुको लागि चाहिँ हामीहरूलाई न्युट्रिसियस फुड चाहिन्छ, हेल्दी फुड चाहिन्छ, अनि हेल्थ सर्भिसहरू चाहिन्छ, अनि अगाडि बढ्नुको लागि चाहिँ हामीहरूलाई क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षाको आवश्यकता हुन्छ। दे एरिया मस्ट र इम्पोर्टेन्ट कुराहरू भनेकै नै यिनै हुन्। त्यसकारण यी कुराहरू चाहिँ चिल्ड्रेन राइट अन्तर्गत पर्छन्। लुक एट अ फ्यु फ्रम द लिस्ट अफ चिल्ड्रेन्स राइट्स। र यहाँ चाहिँ केही लिस्टहरू पनि दिनुभएको छ। चिल्ड्रेन्स राइटमा के पर्ने रहेछन् हामी हेर्छौँ। मुनिया: ओ, चाइल्ड राइट इज अ थिङ, मस्ट अटेन्ड टु देन। मुनियाले चाहिँ चाइल्ड राइट, बाल अधिकार चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्दै यहाँ भन्दैछिन्। टिचर: बिसाइड्स, चिल्ड्रेन सुड बी प्रोटेक्टेड फ्रम डिस्क्रिमिनेसन, भायोलेन्स, ब्याड बिहेभियर एन्ड इन्सल्ट। त्यसको अलावा अब चिल्ड्रेन, बालबालिकाहरू चाहिँ यस्तो डिस्क्रिमिनेसन भनेको विभेद भयो नि त, भेदभाव भयो, अनि भायोलेन्स, ब्याड बिहेभियर, खराब बिहेभियर, अनि इन्सल्टबाट पनि चिल्ड्रेनहरूलाई चाहिँ हामीहरूले बचाउनु पर्छ। त्यो पनि उनीहरूको राइट अन्तर्गत पर्छ। सिमिलरली, चिल्ड्रेन्स राइट टु इन्भल्भ देमसेल्भ्स इन द एक्टिभिटिज अफ होम, फ्यामिली, स्कुल एन्ड सोसाइटी अल्सो कम्स अन्डर चाइल्ड राइट। र यस सँगसँगै चाहिँ अब चिल्ड्रेनहरूलाई चाहिँ घरको काममा, अनि स्कुलको काममा, फ्यामिलीको काममा, अनि सोसाइटीको काममाहरू पनि इन्भल्भ हुनुलाई पनि हामीहरू चिल्ड्रेन राइट अन्तर्गत नै लिन्छौँ। यहाँ चाहिँ मिसले चाहिँ 4वटा मेन एस्पेक्ट्स भन्नुभएको छ चाइल्ड राइटको, जुनमा प्रोटेक्सन पर्छ, सुरक्षा पर्छ, पार्टिसिपेसन भनेको सहभागिता पर्छ, अनि डेभलपमेन्ट भनेको चाहिँ व्यक्तिगत विकास पर्छ, त्यसै गरी राइट टु सर्भाइभ भनेको चाहिँ बाँच्नको लागि अधिकार। चाइल्ड राइटको 4वटा मेन इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ प्रोटेक्सन, पार्टिसिपेसन, डेभलपमेन्ट एन्ड राइट टु सर्भाइभ चाहिँ रहेछन् भन्दै यहाँ टिचरले चाहिँ साथीहरू मुनिया अनि सुनिताहरूलाई चाहिँ भन्दै हुनुहुन्छ। आलम: मिस, वाट अबाउट वुमेन्स राइट?
Should we not learn about it? Please offer to tell us. आलमले चाहिँ मिसलाई महिला अधिकार भनेको चाहिँ के हो यसको बारेमा पनि हामीहरूलाई जान्नुपर्छ नि त, त्यसकारण हजुरले हामीहरूलाई महिला अधिकार भनेको के हो त्यो पनि भनिदिनु न भन्दै आलमले चाहिँ टिचरलाई भन्दैछन्, टिचर वाइ नट, सर्टेनली किन नभन्नु भनिहाल्छु नि। आवर कन्स्टिट्युसन हेज मेड अ प्रोभिजन अफ वुमेन्स राइट्स इन द फर्म अफ फन्डामेन्टल राइट्स। हाम्रो कन्स्टिट्युसनले चाहिँ वुमेन राइटलाई एउटा फन्डामेन्टल राइट नभई नहुने अधिकारको रूपमा दिएको छ। दे आर एज फलोज, र ती राइट्सहरू ती अधिकारहरूको बुझागत रूपमा चाहिँ यहाँ दिएको छ। यहाँ चाहिँ यसरी गइन्छ हामीहरू, नो वुमेन साल बी डिस्क्रिमिनेटेड बिकज जस्ट सी इज अ वुमेन है। अब महिलाहरूलाई अब महिला भएको नाताले चाहिँ विभेद गर्नु हुँदैन, त्यो चाहिँ डिस्क्रिमिनेट गर्नु हुँदैन। यदि गरियो भने चाहिँ कानुन लाग्ने हुन्छ। एभ्री वुमेन सल ह्याभ राइट टु रिप्रोडक्टिभ हेल्थ, सबै महिलाहरूको चाहिँ रिप्रोडक्टिभ हेल्थको राइट हुन्छ, अधिकार हुन्छ। नो भायोलेन्ट फिजिकल, सोसियल, मेन्टल अर अदर फर्म अफ टर्चर सेल बी इन्फ्लिक्टेड एगेन्स्ट वुमेन, र वुमेनहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ कुनै खालको टर्चर चाहिँ दिनु हुँदैन, जस्तै फिजिकल, सोसियल, मेन्टल र अरू फर्मको टर्चरहरू चाहिँ दिनै हुँदैन, त्यो चाहिँ एगेन्स्ट वुमेन राइट भयो। बोथ सन्स एन्ड डटर्स ह्याभ इक्वल राइट टु प्रपर्टी, र छोरा र छोरीको चाहिँ एउटै सम्पत्तिमा चाहिँ एउटै अधिकार हुन्छ, बराबर अधिकार हुन्छ। अल स्टुडेन्ट्स, थ्याङ्क यू भेरी मच फर प्रोभाइडिङ अस विथ इन्फर्मेसन अबाउट चाइल्ड राइट्स एन्ड वुमेन राइट्स। हामीहरूलाई चाहिँ यो चाइल्ड राइट, बाल अधिकार र महिला अधिकारको बारेमा जानकारी दिनुभएकोमा चाहिँ यहाँ मिसलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। वी विल डेफिनेटली सेयर दिस थिङ्स विथ अदर फ्रेन्ड्स टु, र यो कुरा हामीहरूले आज जे कुरा सिक्यौँ त्यो चाहिँ हामीहरूले अरू साथीहरूलाई पनि सेयर गर्ने ट्राई गर्छौँ भन्दै टिचरलाई चाहिँ विद्यार्थीले भनिरहेका छन्। यहाँ हजुरहरूले पनि यो च्याप्टरबाट चाहिँ महिला अधिकार भनेको के हो, बाल अधिकार भनेको के हो र यो अधिकारभित्र चाहिँ के पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। यदि अझै राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ हामीहरू यसको समरी पनि हेर्छौँ है भाइ बहिनीहरू। समरी अफ आवर राइट्स, हाम्रो अधिकारको चाहिँ समरी के रहेछ त। हियर इन दिस च्याप्टर वी केम टु नो अबाउट चिल्ड्रन्स राइट्स एज वेल एज वुमेन राइट्स है। यो त भनेकै कुरा हो। हामीहरूले चाहिँ यो च्याप्टरमा महिला अधिकार र बाल अधिकारको बारेमा जान्यौँ। If anyone is found to be violating children and women's right, we have to report it immediately. अब यदि कसैले बाल अधिकार तथा महिला अधिकारको हनन गर्यो भने चाहिँ हामीहरूले इमिडिएटली अब कोर्टमा गएर हुन्छ कि अब कुनै अथोराइज पर्सनसँग गएर हुन्छ कि त्यहाँ गएर चाहिँ हामीहरूले रिपोर्ट गर्नुपर्छ भन्न पनि हामीहरूले जान्नै पर्ने कुरा हो यो। यदि हजुरहरूको ठाउँहरूमा पनि कोही चिल्ड्रनहरूलाई चाहिँ काममा लगाइएको छ, स्कुल जान दिएको छैन, राम्रो खाना पाउँदैन भने चाहिँ हजुरहरूले पनि अब त्यस्तो पावरवाला मान्छेलाई चाहिँ गएर भन्नुपर्छ है। अरू अर्गनाइजेसनहरू पनि हुन्छन्, त्यहाँ गएर पनि हजुरहरूले भन्न सक्नुहुन्छ। चिल्ड्रन्स राइट इज मस्ट फर एभ्री चिल्ड्रन है। यो चिल्ड्रन राइट, बाल अधिकार भनेको चाहिँ एउटाको लागि मात्र होइन कि यो चाहिँ सबै बालबालिकाहरूको निम्ति चाहिँ हो। एभ्री चिल्ड्रन हेज द राइट टु न्युट्रिसियस फुड, र सबै बालबालिकाको चाहिँ अब खानामा चाहिँ अधिकार हुन्छ कि स्वच्छ खाना, अब स्वास्थ्यको लागि फाइदा हुने खाना खानुपर्छ। खानको लागि खाने भनेको चाहिँ उसको अधिकार नै हो। गुड एजुकेसन, र उसले राम्रो शिक्षा पाउनुपर्छ। प्रपर सेल्टर भनेको राम्रो बास पनि पाउनुपर्छ, राम्रो केयर, यसमा अरू पनि पर्छन् बट मेनली इम्पोर्टेन्ट भनेको चाहिँ खाना भयो, एजुकेसन भयो अनि सेल्टर भयो, त्यो चाहिँ मेन कुरामा आउँछ। नो चाइल्ड सुड बी फोर्स टु इन्भल्भ इन चाइल्ड लेबर, र कुनै पनि बाल बच्चालाई चाहिँ हामीहरूले अब यो चाइल्ड लेबर भनेको चाहिँ अब काममा लगाउने के कसैलाई अन्त्य पठाउने, हजुरहरूको कुनै गाउँ समाजमा चाहिँ जेनरली हुने गर्छ क्या। अब होटलहरूमा भाडामा लगाउने अनि अर्कै ठाउँमा काम गर्न लगाउने, स्कुल जानबाट वञ्चित गर्ने, त्यो गर्नु चाहिँ हुँदैन। यो चाहिँ बाल अधिकारको अब एगेन्स्टमा पर्छ। इट्स एभ्रीवन ड्युटी टु केयर अबाउट अदर्स राइट है। अब अरूको राइटहरूलाई पनि हामीहरूले अरूको अधिकारहरूलाई पनि हनन गरिदिनु हुँदैन। सबै मान्छे इक्वल हुन् र सबै मान्छेको चाहिँ अधिकार हुन्छ, सबै मान्छेको इक्वल अधिकार हुन्छ। उसले सहभागिता गर्ने, अब खाने, यताउति सबै उसको राइट हुन्छ। कसैले पनि कसैको अधिकारलाई अब हनन गर्नु हुँदैन, थिचोमिचो चाहिँ गर्नु हुँदैन। सबैले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरूले यसको समरीबाट पनि थाहा पाउँछौँ।
हजुरहरूले पहिला च्याप्टरमा बुझ्नु भएको थिएन भने पनि यहाँबाट चाहिँ बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। हामीहरू चाहिँ अब एक्टिभिटिज तर्फ लागौं। यहाँ चाहिँ मेनली एउटा क्वेशन रहेको छ है, व्हाई डु यु नीड राइट्स, राइट भनेर चाहिँ यहाँ भनेको छ। अब यो अधिकारको इम्पोर्टेन्ट के छ त, हजुरहरूलाई अधिकार किन चाहिएको छ, यो पनि एउटा कुरा हो नि त। All things needed in life to live our life with total freedom and dignity are considered to be rights। राइट्स भनेको चाहिँ एउटा मान्छेलाई राम्रोसँग आफ्नो जीवन बिताउनको लागि, व्यतीत गर्नको लागि के कुरा चाहिन्छ त, बेसिक कुराहरू हुन्छ नि त। एजुकेसन भयो, अनि खाने न्युट्रिसियस फुडहरू भयो, अनि धेरै कुरा हुन्छ, हाउसिङ भयो। हो त्यो अब आफ्नो जिन्दगी चाहिँ, आफ्नो जीवन चाहिँ टोटल फ्रिडम, कसैको पनि अन्डरमा बसेर काम गर्नु नपर्ने तरिकाले चाहिँ आफ्नो जीवनलाई व्यतीत गर्नु नै अब एउटा राइट, अधिकारको अन्डरमा बाँच्नु हो के। We need rights to satisfy our basic needs such as housing, education, food, etc। हामीहरूलाई राइट किन चाहिन्छ भन्दा चाहिँ हाम्रो बेसिक निड्सहरू हुन्छ नि त, फन्डामेन्टल अब नभई नहुने कि त्यो बिना हामीहरू बाँच्न नसक्ने निड्सहरू हुन्छ, त्यसलाई पुरा गर्नुको लागि चाहिँ हामीहरूलाई आफ्नो अधिकारको आवश्यकता पर्छ। त्यो निड्सहरू अन्तर्गत चाहिँ हाउसिङ पर्छ, घर चाहिँ बस्नको लागि, एजुकेसन भयो, फुड भयो, यस अन्तर्गत अरू कुराहरू पनि पर्छन्। त्यो कुराहरूलाई चाहिँ अब फुलफिल गर्नुको लागि हामीहरूलाई राइट्सको आवश्यकता पर्छ। आवर राइट्स प्रोटेक्ट अस फ्रम अब्युज डन बाई पावरफुल पिपल है। अब हाम्रो राइट्सहरूले चाहिँ हामीहरूलाई कसैले पनि अब डिस्क्रिमिनेट गरेको छ, विभेद गरेको छ, त्यसमा पनि हामीहरूले आफ्नो राइट्स प्रयोग गरेर चाहिँ आफ्नो पावरलाई चाहिँ देखाउन सक्छौँ। राइट्स प्रोभाइड अस लिबर्टी, फ्रिडम, इक्वालिटी, सेक्युरिटी एन्ड मोर अदर थिङ्स बाई विच वी क्यान प्रस्पर अहेड। हाम्रो अधिकारले चाहिँ हामीहरूलाई लिबर्टी दिन्छ, हामीहरू बाँच्न सक्छौँ, कसैको अन्डर बिना नै बाँच्न सक्छौँ। इक्वालिटी भनेको चाहिँ अब इक्वल भावना भएर समानता, सेक्युरिटी सुरक्षाको लागि, अनि अरू कुराहरू पनि त्यो मेन्टेन गर्नुको लागि चाहिँ हामीहरूलाई राइट्स चाहिन्छ, जसले गर्दा चाहिँ बल्ल हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ। अगाडि प्रस्पर अहेड भन्न छ, त्यसलाई चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। राइट्स बिना चाहिँ हामीहरू अगाडि बढ्नु सक्दैनौँ। अब कसैले हाम्रो राइट्सको हनन गर्यो तर हाम्रो सेक्युरिटी छैन, इक्वालिटी छैन, हामीहरूलाई चाहिँ एउटै तरिकाले हेरिँदैन भन्ने त भएन नि त। त्यसलाई अब हामीहरू चाहिँ कोर्टमा गएर चाहिँ रिपोर्ट गर्नु पर्यो, कसैले यस्तो गरिरहेको छ भने चाहिँ रिपोर्ट गर्नुपर्छ, अनि रिपोर्ट गरिसकेपछि चाहिँ हजुरहरूले जित्न सक्नुहुन्छ। अब आफ्नो इक्वालिटी, सेक्युरिटी, फ्रिडमको लागि चाहिँ राइट्स एकदमै इम्पोर्टेन्ट हुन्छ भाइ बहिनीहरू। द्याट्स वाइ वी निड राइट्स। त्यसकारण चाहिँ हामीहरूलाई राइट्सको आवश्यकता पर्छ। यति भनिसकेपछि चाहिँ हजुरहरूले बुझिसक्नु भएको छ। हामीहरू चाहिँ नेक्स्ट सब टपिक जुन छ पार्टिसिपेसन अफ चिल्ड्रेन, त्यसमा लाग्यौँ। यहाँ चाहिँ चिल्ड्रेन भनेपछि मेनली हजुरहरूले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, चिल्ड्रेनको पार्टिसिपेसन, चिल्ड्रेनको सहभागिता। Yesterday, our teacher said we have rights to involve ourselves in the activities of home, family and school। हिजो चाहिँ हामीहरूलाई हाम्रो टिचरले हामीसँग चाहिँ घरको काममा, स्कुलको काममा, फ्यामिलीको काममा चाहिँ इन्भल्भ हुने राइट छ, अधिकार छ भन्न चाहिँ भन्नुभयो। अमृता आस्क्ड आवर टिचर, इफ सो हाउ क्यान वी इन्भल्भ आवरसेल्भ्स इन दिस एक्टिभिटिज। र त्यो सुनिसकेर अमृताले चाहिँ टिचरलाई भनिन्, यदि त्यसो हो भने हामीहरूले कसरी यो काम कुराहरूमा चाहिँ सहभागिता जनाउन सक्छौँ त। द टिचर सेड, यु क्यान पार्टिसिपेट इन डिफ्रेन्ट एक्स्ट्रा करिकुलर एक्टिभिटिज इन स्कुल। तिमीले चाहिँ आफ्नो विद्यालयमा हुने थुप्रै कार्यक्रमहरू हुन्छन्, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, जसले चाहिँ मान्छेको व्यक्तिगत विकासमा चाहिँ राम्रो भूमिका खेल्छन्। हो त्यो कुराहरूमा चाहिँ तिमीहरूले आफूलाई सहभागी गराउन सक्छौ। Such activities include electing monitors, making school rules, competing in quiz contest and sports activities। र यो कुराहरूमा चाहिँ के पर्छ भन्दा क्लासको लागि मोनिटर चुज गर्ने, अनि स्कुलको लागि रुल्सहरू बनाउने, अनि डिफ्रेन्ट यो क्विज कन्टेस्ट, हाजिरी जवाफ प्रतियोगितामा चाहिँ भाग ल्याउने, अनि अरू स्पोर्ट्स एक्टिभिटिज, खेलकुद प्रतियोगितामा पनि भाग लिएर चाहिँ तिमीहरूले आफ्नो पार्टिसिपेसन देखाउन सक्छौ। दिस इज योर राइट्स। यो तिमीहरूको अधिकार हो। इन द मिन टाइम all the students said in one voice, if so let us use our rights to choose a monitor in our class। र त्यो सुनिसकेपछि सबै विद्यार्थीहरूले भन्न लागे, यदि त्यसो हो भने हामीहरूलाई चाहिँ आज हाम्रो क्लासको लागि मोनिटर चुज गर्न प्रोभाइड गर्नुहोस् राइट भन्दै चाहिँ यहाँ टिचरलाई भन्दैछन्। द टिचर सेड,
All right, raise your hand who want to contest in the race. हुन्छ यदि त्यसो भने यो रेसमा यो मोनिटर भन्ने रेसमा चाहिँ अब को पार्टिसिपेट हुन चाहन्छौ ती व्यक्तिहरूले चाहिँ हात उठाओ भन्दै चाहिँ यहाँ टिचरले भन्दै हुनुहुन्छ सुन राजु पाल्टेन एन्ड रतिया रेज देयर ह्यान्ड्स र त्यो भन्दा बित्तिकै केही समयपछि चाहिँ राजु पाल्टेन र रतियाले चाहिँ कन्टेस्टेन्टको रूपमा चाहिँ हात उठाए द टिचर सेड नाउ वी ह्याभ टु इलेक्ट अ मोनिटर फ्रम द 3 क्यान्डिडेट्स इन द रेस अब चाहिँ हामीहरूले यी 3 क्यान्डिडेट्स यी 3 जनाबाट चाहिँ एउटा मोनिटर चाहिँ चुज गर्नुपर्छ नाउ एभ्रीवन वाज रेडी फर द इलेक्सन र अब चाहिँ सबैजना इलेक्सनको लागि रेडी भए The teacher instructed all the students to write down the name of a candidate they liked most in a small piece of paper. यसपछि चाहिँ टिचरले सबै विद्यार्थीहरूलाई चाहिँ आफूलाई कुन क्यान्डिडेट मन परेको छ त उसको नाम चाहिँ एउटा स्मल पिस अफ पेपरमा लेख्न लगाउनु भयो एउटा कागजको सानो चिरकटोमा चाहिँ लेख्न लगाउनु भयो All the paper pieces were collected in a box. र त्यो पेपरहरू चाहिँ एउटा बक्समा कलेक्ट गरियो The teacher counted them reading out the pieces. र टिचरले चाहिँ त्यो पिसेसहरुमा के लेखिएको छ कसको नाम लेखिएको छ त्यो चाहिँ पढ्दै काउन्ट गर्दै गर्नुभयो रतिया कलवार गट मेजोरिटी अफ भोट्स एन्ड वन द इलेक्सन र त्यो मोनिटरको लागि भएको इलेक्सन चाहिँ रतिया कलवारले आफूले धेरै भोट पाएर चाहिँ जितिन् अल सपोर्टेड हर बाइ अ राउन्ड अफ अप्लज र उनलाई सपोर्ट गर्न चाहिँ सबैजनाले चाहिँ ताली बजाए राउन्ड अफ एप्लज भनेको चाहिँ ताली बजाउनु दे अल्सो डिस्कस द फंक्शन्स अफ द मोनिटर इन द क्लास अब मोनिटर भइसकेपछि क्लासमा उसले गर्नुपर्ने काम के हो त त्यसको बारेमा पनि सबैले डिस्कस गरे दिस इज हाउ दे युज देयर राइट्स टु चुज देयर रिप्रेजेन्टेटिभ र यसरी उनीहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर चाहिँ आफ्नो क्लासको लागि एउटा मोनिटर रिप्रेजेन्टेटिभ चाहिँ चुज गरे यसरी हाम्रो च्याप्टर चाहिँ अन्त्य हुन्छ हामीहरूले चाहिँ अब यो च्याप्टरको मेन आइडिया के पायौं त त्यो हेर्छौं है समरी अफ पार्टिसिपेसन अफ चिल्ड्रेन रियली दिस च्याप्टर फोकस्ड अन चिल्ड्रन्स पार्टिसिपेसन इन एक्स्ट्रा करिकुलर एक्टिभिटिज इन द क्लास र साच्चै नै यो च्याप्टरले चाहिँ विद्यार्थीको क्लासमा चाहिँ स्कुलमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भएको पार्टिसिपेसनलाई चाहिँ देखाएको छ इम्पोर्टेन्स पनि जनाएको छ चिल्ड्रनले कसरी आफ्नो राइटहरु युज गर्न सक्छन् त्यो पनि देखाएको छ है लाइकवाइज इन द च्याप्टर मेबी यु अल इन्भल्भ योरसेल्व्स इन different activities in home, school and community and other different places and show your talents. अब च्याप्टरमा जस्तै तपाई भाइ बहिनीहरुले पनि आफ्नो घरहरुमा भयो बाहिर कार्यक्रमहरुमा भयो स्कुलमा भयो कम्युनिटीमा भयो त्यहाँ चाहिँ हजुरहरुले आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ त्यहाँ भएको कार्यक्रमहरुमा र आफ्नो प्रतिभाहरु पनि देखाउन सक्नुहुन्छ आफ्नो ट्यालेन्टलाई प्रस्फुटन गर्न सक्नुहुन्छ Sports activities motivate us and class activities also provide us encouragement. अब यस्तो खालको स्पोर्ट एक्टिभिटीज खेलकुद प्रतियोगिताले चाहिँ हामीहरुलाई मोटिभेट गर्छ के अरु साथीहरुसँग खेल्न हामीहरुलाई रमाइलो पनि लाग्छ क्लास एक्टिभिटीजमा अनि स्पोर्ट्स एक्टिभिटीजमा लागेर चाहिँ हामीहरुको हेल्थ कन्डिसन पनि राम्रो हुन्छ फिजिकली पनि राम्रो अवेलेबल हजुरहरु फिजिकली पनि राम्रोसँग डेभलप हुन सक्नुहुन्छ यस्तो खेलकुद प्रतियोगितामा लागेर चाहिँ हजुरहरुलाई धेरै फाइदा हुन्छ You need to participate in various activities for your personal growth and development. यस कारणले चाहिँ हजुरहरु पनि आफ्नो व्यक्तिगत विकासको लागि चाहिँ यस्तो खालको धेरै कार्यक्रमहरुमा सहभागिता जनाउन सक्नुहुन्छ धेरै खालको प्रतियोगिताहरु पनि हजुरहरुको स्कुलमा हुन्छ होला र त्यहाँ हजुरहरुले पार्टिसिपेट गर्न सक्नुहुन्छ र धेरै राम्रो काम गर्न सक्नुहुन्छ पार्टिसिपेट गरेर आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुन्छ जसले हजुरहरुको फ्युचरमा पनि राम्रो प्रभाव पार्न सक्छ सो अब हजुरहरुलाई बेस्ट अफ लक भन्न चाहन्छु है म चाहिँ हजुरहरुको स्कुलमा आउने कार्यक्रमहरुमा चाहिँ सहभागिता जनाउनु होला भाइ बहिनीहरु 3 मा रहेको छ नेचुरल रिसोर्सेस भनिसक्दा हजुरहरुले एउटा नेचर भन्ने कुरा चाहिँ पिक्चरमै देख्न सक्नुहुन्छ नेचुरल रिसोर्सेस भनेको चाहिँ प्राकृतिक सम्पदा अनि यहाँ रुखहरु पनि देख्न सक्नुहुन्छ खोला देख्न सक्नुहुन्छ यो चाहिँ नेचुरल रिसोर्सेस अन्तर्गत पर्छ है प्राकृतिक सम्पदा भित्र चाहिँ यी चीजहरु पर्छन् स्टार्ट गरौँ अब टुडे इज सैटरडे आज चाहिँ शनिबारको दिन रहेको छ
द फ्रेन्ड्स ह्याभ असेम्बल्ड एट बिराज होम। शनिबारको दिन भएकोले विद्यार्थी साथीहरू आफ्नो साथीहरू चाहिँ विराजको घरमा जम्मा भएर बसेका छन्। दे आर प्लानिङ पिकनिक आउट इन द जङ्गल। र उनीहरूले चाहिँ जङ्गलमा गएर पिकनिक गर्ने प्लान गराउँदैछन्। इट इज अबाउट 7 o'clock इन द मर्निङ। र यो समय भनेको चाहिँ बिहान 7 बजेको छ। अल लिसन टु द नोटिस अटेन्टिभली। र त्यहाँ दिएको नोटिसलाई चाहिँ सबैजनाले एकदमै ध्यान दिएर सुनिरहेका छन्। आवर कन्ट्रिज फरेस्ट इज बिङ डिस्ट्रोयड। हाम्रो देशको फरेस्ट जङ्गल चाहिँ नाश हुँदैछ, विनाश हुँदैछ। द डिस्ट्रक्सन अफ फरेस्ट मे कज ल्यान्डस्लाइड्स एन्ड फ्लड। र जङ्गलको नाश हुनाले चाहिँ ल्यान्डस्लाइड भनेको चाहिँ पहिरो जाने, बाढी पहिरो आउने यस्तो खालको समस्याहरूलाई चाहिँ निम्त्याउँछ। इट टेक्स फर्टाइल सोइल अवे एन्ड एज अ रिजल्ट देयर विल बी लेस प्रोडक्सन। र यो फ्लड ल्यान्डस्लाइडले चाहिँ फर्टाइल सोइल मलिलो माटोलाई चाहिँ अन्तै लगेर त्यहाँ चाहिँ अब लेस प्रोडक्सन गराइदिन्छ कि त्यहाँको मलिलो माटो जहाँ चाहिँ धेरै बिरुवाहरू राम्रोसँग उत्पादन हुन्छ त्यो माटोलाई चाहिँ अन्तै लगेर त्यहाँ चाहिँ कम प्रोडक्सन गराइदिन्छ। देयर विल बी नो होम लेफ्ट फर वाइल्ड एनिमल्स। यदि यस्तै सिचुएसन अगाडि बढ्यो भने चाहिँ पछि चाहिँ वाइल्ड एनिमल्सहरूको लागि चाहिँ घर हुँदैन, उनीहरू बस्न सक्दैनन्, उनीहरू बस्ने ठाउँ नै हुँदैन। जस्तै अब हजुरहरूले एउटा कुरा सुन्नुभएको होला, कुनै गाउँघरहरूमा चाहिँ यस्तो बाघ यताउति चाहिँ हिँडिरहेको के, त्यो चाहिँ किन भन्दा जङ्गल विनाश भइसकेपछि उनीहरू बस्ने ठाउँ हुँदैन, उनीहरूको लागि खाना हुँदैन, खाना नभइसकेपछि चाहिँ उनीहरू मान्छे बस्ने ठाउँमा आउँछन्। एज अ रिजल्ट देयर विल बी लेस रेन। है अब जङ्गल नभइसकेपछि चाहिँ अब पानी पनि पर्दैन, पानी नपरेपछि चाहिँ अब खेतीपाती उत्पादन पनि कम हुन्छ। द सोर्सेस अफ वाटर विल ड्रेन। र पानीको सोर्सेसहरू पनि सुक्दै जान्छन्। प्रब्लम्स अफ ग्रास, फायरवुड एन्ड टिम्बर विल फलो। र यस सँगसँगै चाहिँ अब घाँस पनि कम हुन्छ, दाउराहरू पनि कम हुन्छन्, अनि टिम्बर भनेको दाउरै भयो त्यो पनि कम हुन्छन्। द हर्बल प्लान्ट्स विल बी डिस्ट्रोयड। र हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ हर्बल प्लान्ट्स, औषधि जन्य प्लान्ट्सहरू पनि डिस्ट्रोय हुन्छन्। फ्रेस एयर विल टर्न इम्प्योर एन्ड पोल्युसन इज लाइकली टु इन्क्रिज। रुख नभइसकेपछि चाहिँ हाम्रो अब अक्सिजन अलिक कम हुन्छ नि त, र हाम्रो हावा चाहिँ एकदमै इम्प्योर बन्न जान्छ, पोल्युसन इन्क्रिज हुन्छ। पोल्युसन इन्क्रिज भइसकेपछि धेरै रोगहरू पनि निम्तिन्छन्, हावाबाट लाग्ने रोगहरू हुन्छन् धेरै, त्यस्तो खालको रोगहरू पनि इन्क्रिज हुन्छन्। यु क्यान हेल्प प्रिजर्भ द फरेस्ट इन द फलोइङ वेज। त्यसकारण अब रुख बिरुवाहरूलाई अनि जङ्गलहरूलाई चाहिँ बचाउनको लागि हजुरहरूले यो काम गर्न सक्नुहुन्छ भन्दै चाहिँ यहाँ दिएको छ। डु नट कट ट्रिज एन्ड ग्रास अननेसेसरीली भनेको चाहिँ अब यो घाँसहरू भयो, रुखहरू भयो, यसलाई चाहिँ अब नचाहिएको कारण चाहिँ भन्दा पनि अननेसेसरीली के नचाहिने काममा युज गर्न चाहिँ नकाट्नुहोस्। डु नट सेट फ्री योर क्याटल एभ्रिवेयर। र हजुरहरूको गाईबस्तुहरूलाई पनि अब जङ्गल छ भन्दैमा जताततै चाहिँ नचराइदिनुहोस्। प्लान्ट ट्रिज अराउन्ड दी फार्म। र हजुरहरूको फार्म भनेको चाहिँ खेतीपाती हुने ठाउँ, बारी भनौँ न, त्यहाँको नजिकै चाहिँ हजुरहरूले ट्रिजहरू प्लान्ट गर्न सक्नुहुन्छ। प्रोटेक्ट द फरेस्ट फ्रम फायर। अनि जङ्गललाई चाहिँ फायर, आगो लागिबाट जोगाउनु पर्छ। जेनरेट अवेरनेस अबाउट द इम्पोर्टेन्स अफ फरेस्ट। र फरेस्टको इम्पोर्टेन्स, जङ्गलको महत्त्वको बारेमा चाहिँ हजुरहरूले अवेरनेस प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ। लेट अस प्रोटेक्ट द जङ्गल। यसरी चाहिँ हामीहरूले आफ्नो जङ्गललाई चाहिँ अब प्रोटेक्ट गर्न सक्छौँ, कन्जर्भ गर्न सक्छौँ, र फ्युचरलाई पनि राम्रो बनाउन सक्छौँ। इट इज आवर एसेट एन्ड फ्युचर। हाम्रो यो जङ्गल भनेको चाहिँ हाम्रो सम्पत्ति हो र हाम्रो फ्युचर पनि हो। यदि जङ्गल नै रहेन भने हाम्रो फ्युचरमा त धेरै समस्याहरू निम्तिन्छन् नि त भाइ बहिनीहरू। हजुरहरूलाई पनि थाहा नै छ, हजुरहरू एकदमै जान्ने बुझ्ने हुनुहुन्छ। अब हामीहरूले चाहिँ यसरी चाहिँ जङ्गललाई बचाउन सक्छौँ। जस्ट बिफोर डिपार्चर दे हर्ड द न्युज फ्रम द रेडियो। र उनीहरू जान लागेको अघि नै बेलामा चाहिँ उनीहरूले यो समाचार चाहिँ रेडियोबाट सुने। द न्यू कन्सर्न अ नोटिस अफ द मिनिस्ट्री अफ फरेस्ट एन्ड सोइल कन्जर्भेसन। र त्यो समाचारमा चाहिँ उनीहरूले चाहिँ मिनिस्ट्री अफ फरेस्ट र सोइल कन्जर्भेसनको बारेमा चाहिँ अलिक इम्पोर्टेन्ट कुराहरू चाहिँ सुने। वन्स दे हर्ड द नोटिस दे डिस्कस्ड विथ इच अदर। त्यो नोटिस सुनिसकेपछि चाहिँ उनीहरूले एकअर्काको बिच डिस्कसन गर्न लागे। टु स्टप फ्लड एन्ड ल्यान्डस्लाइड। यस्तो खालको बाढी पहिरोहरूलाई चाहिँ
स्टप गर्नुको लागि हामीहरूले चाहिँ ट्रिजहरू प्लान्ट गर्नुपर्छ। वी निड टु प्लान्ट ट्रिज, रुखबिरुवाहरू चाहिँ रोप्नुपर्छ। द सोर्स अफ वाटर डज नट ड्रेन इफ द्याट इज डन। र यसो गरे भने चाहिँ यो पानीको मूल स्रोतहरू हुन्छ नि त्यो चाहिँ सुकेर जाँदैन। द सोइल विल बी प्रिजर्भ। र हाम्रो माटो पनि, मलिलो माटो पनि हामीहरूले प्रिजर्भ गर्न सक्छौँ। इफ वी प्रिजर्भ द जङ्गल द होम फर एनिमल्स इज अल्सो प्रोटेक्टेड। यदि हामीहरूले चाहिँ जङ्गललाई बचायो भने चाहिँ एनिमल्सहरूको होम एनिमल्सहरू बस्ने ठाउँहरू पनि प्रोटेक्ट हुन्छ। अनि त्यो प्रोटेक्टेड भइसकेपछि उनीहरू मान्छे बस्ने ठाउँमा चाहिँ आउँदैनन् र मान्छेहरूलाई एट्याक पनि गर्दैनन्। लाइक द फरेस्ट, रिभर्स एन्ड स्ट्रिम्स आर इन निड अफ प्रिजर्भेसन। र यो फरेस्ट सँगसँगै, जङ्गल सँगसँगै रिभर्स, खोला नालाहरूलाई पनि हामीहरूले प्रिजर्भ गर्नुपर्छ। द रिभर्स एन्ड स्ट्रिम्स सर्भ एज सोर्सेस अफ ड्रिङ्किङ वाटर, इरिगेसन एन्ड अदर युजेस। यो रिभर्स, खोला नालाहरूले चाहिँ हामीहरूलाई पानी दिने काम गर्छन्। हामीहरूले चाहिँ त्यहाँबाट पिउने पानी लिन सक्छौँ। इरिगेसन भनेको चाहिँ बारी खेतबालीमा चाहिँ हामीहरूले लगाउन सक्छौँ र अरू कामहरू पनि गर्न सक्छौँ। सो वी हेभ नो अदर चोइस बट बी एवेयर अफ किपिङ द रिभर क्लिन एन्ड फ्रेस। र हामीहरूले चाहिँ आफ्नो रिभरलाई क्लिन र फ्रेस राख्नुको विकल्प नै छैन। हामीहरूले चाहिँ यो गर्नै पर्ने काम हो। सफा र सुरक्षित राखिसकेपछि हामीहरूलाई पनि यसबाट फाइदा हुनसक्छ। हामीहरूले राम्रो तरिकाले चाहिँ यसलाई उपयोग गर्न सक्छौँ। देयरफोर वी सुड प्रिजर्भ वाइल्ड लाइफ, एनिमल्स, फरेस्ट, रिभर्स एन्ड स्ट्रिम। त्यसकारण चाहिँ हामीहरूले वाइल्ड लाइफ एनिमल्स, जङ्गली जनावरहरू, फरेस्ट भनेको जङ्गल, रिभर्स, खोला नालाहरू चाहिँ हामीहरूले प्रिजर्भ गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ। यो गर्नु भनेको हाम्रै लागि हो र हाम्रो फ्युचरको लागि हो। आफ्टर द डिस्कसन द डिपार्टेड। र यो डिस्कस गरिसकेपछि उनीहरू चाहिँ छरिए भन्नको मतलब चाहिँ उनीहरू आफ्नो ठाउँमा लागे। दे इन्जोयड द गेट टुगेदर देयर विदाउट एनी हार्म टु द स्मल प्लान्ट्स अराउन्ड। उनीहरूले चाहिँ सबै त्यहाँ जम्मा भएर रमाइलो गरे, तर कुनै पनि प्लान्टहरूलाई चाहिँ हार्म नगरिकन गरे। कुनै पनि रुखबिरुवाहरूलाई चाहिँ अब दुःख नदिइकन चाहिँ उनीहरूले आफ्नो डिस्कसन गरे, रमाइलो गरे, इन्जोय गरे। दे डिड नट लिटर द रिभर एन्ड स्ट्रिम्स। र रिभर र स्ट्रिममा फोहोर पनि फालेनन्, राम्रोसँग म्यानेज गरे। वन्स फिस्ट एन्ड फन वाज ओभर दे पुट आउट द फायर। र एकपटक यो फिस्ट भनेको चाहिँ यो रमाइलो ओभर भ्याइसकेपछि चाहिँ उनीहरूले आगो चाहिँ बन्द गरे, आगोलाई निभाइसके। दे डिस्पोजिटेड मतलब चाहिँ यहाँ डिपोजिटेड हुनु पर्थ्यो। दे डिपोजिटेड द वेस्ट अन द डिच। र उनीहरूले चाहिँ त्यहाँ निस्केको फोहोर मैलालाई चाहिँ एउटा होल खनेर चाहिँ त्यहाँ पुरे। र वेस्ट म्यानेजमेन्ट पनि राम्रोसँग गरे विदाउट एनी हार्म टु द रिभर्स, फरेस्ट। यताहरूलाई चाहिँ उनीहरूले चाहिँ हार्म नगरिकन एउटा डिचमा, एउटा माटोमा चाहिँ एउटा होल बनाएर त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो वेस्टको डिस्पोज गरे। हामीहरूले यसरी चाहिँ यो च्याप्टरको अन्त्य गर्छौँ भाइ बहिनीहरू। हजुरहरूलाई यो च्याप्टरबाट पक्कै पनि केही नलेज चाहिँ पाउनुभयो है। नेचुरल रिसोर्सेस, यस्तो रिसोर्सेसहरूको इम्पोर्टेन्स के छ त, हामीहरूले यसलाई कसरी बचाउन सक्छौँ। हामीहरूले यो बिना हाम्रो लाइफ नै छैन के। यो र यो नेचुरल रिसोर्सेस र मान्छेको लाइफ भनेको चाहिँ नङ र मासुको जस्तो हो के। नङ बिना मासु हुँदैन र मासु बिना नङ हुँदैन। त्यसकारण छुटिनै नसक्ने चिजहरू हुन्। Our country is rich in natural resources like water resources, forest, minerals, etc. हाम्रो देश अब पक्कै पनि भनौँ न पानीको त ब्राजिल पछिको दोस्रो देश नै भन्छौँ पानीमा धनी। अनि फरेस्ट पनि हाम्रो देशमा अब राम्रै तरिकाले रहेको छ, मिनरल्सहरू पनि रहेको छ। It's our duty to conserve and preserve all these resources and maintain a good environment around us. र यो भइसकेपछि यी रिसोर्सेसहरूलाई चाहिँ संरक्षण गर्नु हाम्रो एउटा कर्तव्य हो र राम्रो इन्भाइरोमेन्ट मेन्टेन गर्नु पनि यो एउटा हाम्रो रेस्पोन्सिबिलिटी हो भनौँ। इफ वी ग्रेजुअली डिप्लिट अल दिस रिसोर्सेस देन आवर इन्भाइरोमेन्ट विल गेट पोल्युटेड एन्ड सुन वी विल फेस अ प्रब्लम ल्याकिङ नेचुरल रिसोर्सेस। यदि हामीहरूले चाहिँ यो नेचुरल रिसोर्सेसहरूलाई चाहिँ ढिलो गर्दै सकाउँदै गयौँ भने चाहिँ अब हाम्रो इन्भाइरोमेन्ट पोल्युटेड हुन जान्छ, फोहोर हुन जान्छ र हामीहरूलाई चाहिँ फ्युचरमा अब गइसकेपछि नेचुरल रिसोर्सेसको कमी हुन थाल्छ। इफ वी मेक प्रपर युज अफ दिस रिसोर्सेस इन अ सस्टेनेबल वे। यदि हामीहरूले चाहिँ यो रिसोर्सेसहरूको राम्रो प्रयोग गरौँ सस्टेनेबल वेमा विदाउट हार्मिङ अदर्स एन्ड फ्युचरको लागि पनि सोचेर चाहिँ यो रिसोर्सेसहरूको चाहिँ राम्रोसँग प्रयोग गऱ्यो भने चाहिँ
यसले हाम्रो देशको अर्थतन्त्रलाई पनि विकास गर्ने काम गर्छ, हाम्रो देश पनि धनी हुन जान्छ, मानिसहरूलाई राम्रो हुन्छ। That's why it's our prime responsibility to conserve and preserve our natural resources. त्यसकारण अब यो प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नु चाहिँ यो हाम्रो इम्पोर्टेन्ट कर्तव्य, रेस्पोन्सिबिलिटी, ड्युटी रेस्पोन्सिबिलिटी चाहिँ हो भनेर चाहिँ हामीहरूले यो च्याप्टरमा पढ्यौँ। यसरी चाहिँ हजुरहरू यो च्याप्टर बारेमा चाहिँ क्लियर हुनुभएको छ होला। यदि हुनु हुँदैन भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, पढाएको राम्रोसँग बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामीहरू चाहिँ त्यसको म्यानेजमेन्टतर्फ लाग्छौँ। हामीहरू चाहिँ अब एक्टिभिटिजतर्फ लागौँ। What measures can be taken to preserve the jungle? One measure is given below and add some more on your own. यहाँ चाहिँ यो given below एउटा चाहिँ उही पहिलेदेखि नै दिएको र यहाँ चाहिँ 4 वटा हामीहरूले थपेका छौँ। यहाँ के भनेको छ भन्दा हामीहरूले आफ्नो जङ्गलको संरक्षण गर्नुको लागि चाहिँ के कुराहरू अपनाउन सक्छौँ। एउटा चाहिँ हजुरहरूलाई दिइसकेको छ र यसमा हजुरहरूले अरू थप्नुहोस् भन्दै यहाँ क्वेसन दिएको छ। एउटा सुरुमा यसले के दिएको छ भन्दा लुकिङ आफ्टर द फरेस्ट बाई द भिलेजर्स देमसेल्फ्स है। अब फरेस्ट, अब हामीहरू चाहिँ एउटा भिलेज भनौँ न, भिलेजमा बसिरहेका छौँ र हाम्रो भिलेजको फरेस्ट चाहिँ कसले मेन्टेन गरिदिने त? अरू मान्छेले गरिदिने? अरू मान्छेले गरिदियो भने चाहिँ अब त्यो मान्छे यस्तो हाम्रो रुखहरू हुन्छ नि त त्यसलाई बेच्ने काममा इन्भल्भ हुन सक्छ। त्यसकारण आफ्नो गाउँ आफै जोगाऊ भने चाहिँ भिलेजर्सले नै उही गाउँको चाहिँ जङ्गललाई चाहिँ हेर्नुपर्छ। कसैले केही गरिदियो भने चाहिँ रिपोर्ट गर्नुपर्छ। सबैजना मिलेर चाहिँ समस्या के आएछ त्यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ। कन्ट्रोलिङ फायर एन्ड एक्सप्लोइटेसन अफ फरेस्ट इन टाइम है। अब हाम्रो जङ्गलमा चाहिँ आगो लागि हुनसक्छ अनि कसैले चाहिँ अनावश्यक रूपमा रुख काटिरहेको हुनसक्छ। त्यसलाई चाहिँ हामीहरूले टाइममा कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोलिङ अननेसेसरी ग्रेजिङ अफ एनिमल्स, हामीहरूले यसलाई अझै कसरी संरक्षण गर्न सक्छौँ भने हाम्रो गाईबस्तुहरूलाई चाहिँ अब जति बेला पनि जङ्गलमै छाडिदिने घाँस खानको लागि त्यस्तो चाहिँ नगरेर राम्रोसँग म्यानेज गरेर अगाडि बढाउनु पर्छ। रेगुलरली प्लान्टिङ अफ ट्रिज है, रुख बिरुवा रोप्नको लागि चाहिँ हामीहरूले एउटा प्रोग्राम नै कन्डक्ट गर्न सक्छौँ है। एउटा प्रोग्राम कन्डक्ट गर्ने जस्तै हप्ताको 1 दिन हुनसक्छ, महिनाको 1 दिन हुनसक्छ। त्यो दिन चाहिँ सबैजना गाउँलेहरूले मिलेर, सबै मान्छेहरू चाहिँ मिलेर रुख बिरुवा रोप्न लगाउनु पर्छ। गुड मेन्टेनेन्स अफ फरेस्ट बाई रिड्युसिङ डिफरेस्टेसन, र हाम्रो यो जङ्गलको राम्रोसँग संरक्षण गर्नको लागि चाहिँ डिफरेस्टेसनलाई चाहिँ हटाउनु पर्छ है। यसमा अरू कुराहरू पनि हजुरहरूले थप्न सक्नुहुन्छ है। यो पुरानो रुखहरूले चाहिँ नयाँ रुखलाई राम्रोसँग ग्रो हुन दिँदैनन् के जङ्गलमा। यदि त्यो रुखहरू चाहिँ धेरै एकदमै ओल्ड भएको छन् भने चाहिँ राम्रोसँग त्यो फरेस्टको डेभलप हुन दिँदैनन्। त्यसकारण पुरानो रुखहरू अब काट्दै गएर नयाँ रुख रोप्नुपर्छ। त्यसले गर्दा पनि हाम्रो फरेस्ट चाहिँ संरक्षण हुन सक्छ। हजुरहरूले यो पोइन्ट पनि थप्न सक्नुहुन्छ। हजुरहरूसँग अरू कुनै नलेज आइडिया छ भने पनि हजुरहरूले चाहिँ त्यहाँ थप्न सक्नुहुन्छ है भाइ बहिनीहरू। यसरी चाहिँ हामीहरूले आफ्नो जङ्गललाई चाहिँ संरक्षण गर्न सक्छौँ। आजको लागि चाहिँ हामीहरू यति गर्छौँ है भाइ बहिनीहरू। यतिसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि हजुरहरूलाई कुनै पनि कुरामा समस्या छ भने चाहिँ यो नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लम चाहिँ भन्न सक्नुहुन्छ। आजको लागि चाहिँ हामीहरू यति गर्छौँ। बुझ्नु भएको छैन भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो चाहिएको छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ थ्याङ्क यू सो मच।